तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा जोगमाया कपाली दिदी हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पायो भन्ने बारेमा विशेष कुराकानी गर्दैछौँ। दिदी जय मसीह। जय मसीह। तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो? मैले धेरै दुःख पाएर धेरै कष्ट भएर मैले प्रभुलाई पाएको हो। भनेपछि तपाईँ प्रभु पाउनुभन्दा पहिले तपाईँमा के थियो बिरामी? मेरो त अब पहिल्यैदेखि तिस चालिस वर्षै भइसक्यो मेरो रोगहरू त। अब कसले दम भन्छ, कहिले अब सुगर प्रेसर भन्छ, हजुर, कसले अब के भन्छ। अब यो त कुन डाक्टरहरूले त ल अब तपाईँले असर नगरे पनि हुन्छ, तपाईँ अब अन्तिम भइसक्यो, अब यो फोक्सोमा यसो भइसक्यो, फोक्सो नराम्रो भइसक्यो, अब तपाईँ बाँच्ने होइन केही होइन, अक्सिजन नखानु भनेर भन्छ डक्टरले नै माया मारिसकेको थियो हजुर त्यस्तो भन्छ है। अनि म त्यो डाक्टर्स कहाँबाट त्यो एक्सरे लिएर आएर अनि घरको हेरो हिरोइन हजुर अनि म मलाई बाँधिदिनु भन्यो, अब औषध पनि नखाने केही पनि नगर्ने अब भनेर म गएर घरमा गएर अनि डाक्टरको कुरा गरेँ। म आज डाक्टर कहाँ गएको मलाई यसो भन्यो फोक्सोमा यस्तो पाल छ, अब जे औषधि गरे पनि हुँदैन, औषधि नखाने किन बेकारमा पैसा खर्च गर्ने भनेर भन्यो मलाई है हजुर भनेर डाइलाई बताएँ मैले है। बताएको बेला हुँदैन होला त्यस्तो कहाँ हुन्छ र भनेर फेरि अर्को डाक्टर मलाई देखाउने हेर्ने डाक्टर कहाँ गएँ, गएर त्यो एक्सरे लिएर जाँदाखेरि उसले के भन्नुभयो भने मलाई दिदी भन्छ डाक्टर साहबले है हजुर ए डाक्टर साहब किन दिदी किन तपाईँले पिर मान्नु भएको, म छ नि केही पनि हुन्न तपाईँलाई भनेर उहाँले फेरि औषधहरू दिनुभयो अनि त्यही औषधले ठिक भयो। अनि फेरि तिन चारतिर म हस्पिटलमा अब दुईचोटि त माया मारिसकेको हो है हस्पिटलबाट हजुर लान पाउँदैन, यहाँ बिएमसीमा लगेको बेला लान पाउँदैन डाक्टरहरूले र भाउजूलाई लान पाउँछ कि पाउँदैन भनेर भन्यो मलाई है। अनि दाईहरू त रुनुभयो अनि अब त्यसो परमेश्वर छ नि अब नरुनु भनेर भने मैले अनि अनि भोलिपल्ट आज भर्ना भयो अनि भोलिपल्ट मैले बेडमा बसेर मैले नसकी यसो बसेर मैले प्रार्थना गरेँ हजुरसँग मागेँ है। अनि फेरि मेरो यो खुट्टामा रगत जम्यो यत्रो हजुर खुट्टा टेक्नै नसिकर्ने रगत जम्यो अनि त्यो रगत जमेर पनि अब यो बाँच्छ कि भयो त्यो रगत जमेर ऊ भयो भने बाँच्दैन मान्छे बाँच्दैन भनेर भन्नुभयो डाक्टरले है हजुर। अनि ल भनेर अनि म चाहिँ म रोएँ, हामी सबै रोएँ, घर परिवार सबै रोनु भयो, सबै रोएँ, रुवा बेसी भयो हजुरहरूको घरमा डाक्टरले बाँच्दैन भन्दा। अनि त्यसो भयो अनि म अनि भोलिपल्ट मैले 9 बजीतिर मैले बेडमा बसेँ, परमेश्वरसँग मैले मागेँ हजुर मैले माग्दाखेरि प्रभु मलाई यसो चाहिँ भन्यो अब के गर्ने तपाईँकै हातमा छ भने मैले है भन्दाखेरि मलाई प्रभुले म यसो बेडमा बसेँ, बेडमा बस्दाखेरि बसेर हजुरले प्रार्थना गर्नुभयो छोएर अनि यहाँबाट यसो मैले आँखा चिम्लेको बेला यहाँबाट यत्रो धारा देखाएँ म रगतको धारा बगेको हजुर देखाएँ। अनि त्यो धारा देखाएपछि अनि मैले दाइलाई बताएँ, यसो भयो पिर मान्नु पर्दैन मलाई केही पनि हुँदैन भनेर भने उठ्नु भएन अनि डाक्टर आउनलाई हतार भयो हामीलाई है हजुर। अनि डाक्टर साहब आउनुभयो, डाक्टर साहब अब भाउजूलाई चाहिँ नहेरेको हुँदैन तपाईँले, मलाई आज अनौठ भयो है, आज अनौठ भयो त्यो हो कि होइन मैले भने परमेश्वरले अब मेरो रगत सबै टान्नु भइसक्यो अब मलाई केही पनि खराब रगत भनेर भने दाइलाई दाई पत्याउनु भएन है मलाई यसो देखायो। तपाईँलाई त्यो निको हुने दर्शन प्रभुले दिनुभयो है हजुर। यसो धारै भने यस्तो धारै रातो पारेर टान्यो के पानी तान्नु जस्तै हजुर
यो खुट्टाबाट अह यो खुट्टाबाट यसो ठान्यो अनि मैले भने हजुर अरे यसो यसो भयो यो गर्न पर्दैन के पनि गर्न पर्दैन प्रभुले यो सब मेरो रगत जमेको रगत चाहिँ नि टान्नु भइसक्यो फेरि दिनु भयो भनेर भने डाइहरू पठाउनु भएन है अनि डाक्टर आउनुलाई हतार भयो हामीलाई अनि डाक्टर आउँ बेडमा गइकन त्यहाँ जचाउन गएको मान्छेलाई त्यहाँबाट हात समातेर ल्याएर म कहाँ ल्याइकन ल हेर तपाईँले हेर्नै पर्यो अहिले तपाईँले नहेरिकन हुँदैन मलाई यहाँ मन मानेन भनेर हेर्दाखेरि डाक्टरले जचाएर हेर्दाखेरि ल दाई आज आजदेखि तपाईँले के पनि पिर नमान्नु पिर मान्नु पर्दैन छैन रगत भइसक्यो पाटलो भइसक्यो अब आजदेखि इन्जेक्सन पनि नदिने अब आजदेखि ट्याब्लेट मारे आउने भनेर भने नत्र त यहाँ यो टिक्रामा एउटा यो इन्जेक्सन यस्तो गरेर यस्तो गर्ने बेला मोटामोट मर्छ त्यो बेला त्यस्तो कष्ट सुई हान्ने सुई हान्ने हजुर रगत त्यो के अरे रगत तान्ने होइन पाटलो गर्ने ए त्यो नसाबाट रगत पाटलो गर्ने त्यो इन्जेक्सन यहाँ दिएपछि त म त यो बोल्नै नसक्ने दुखेर त्यस्तो विधि हुन्थ्यो त्यस्तो त्यो एक हप्ता मात्रै मैले त्यो इन्जेक्सन लिएको भए म त त्यहीँबाट आउनु नपर्ने त्यस्तो भएको मलाई भनेपछि तपाईँ अब भनौँ दिदी विश्वास गर्नुभन्दा पहिले तपाईँलाई अरू कस्तो थियो त तपाईँ अब भनौँ पूजापाठ कति गर्नुहुन्छ ओहो म त कति पूजा गर्ने पूजा गर्नलाई यो बाटेको टोपै एक एक मुठा चाहिन्छ मलाई पूजा गर्नलाई बिहान बिहान पूजा मात्र गर्नलाई नै बाटेको टोप एक मुठा चाहिन्छ मलाई त्यति धेरै पूजापाठ गर्ने के को विश्वास गरी तपाईँ के को भक्ति गर्नुहुन्थ्यो प्रभुलाई विश्वास गर्नुभन्दा पहिले पहिला अब आफू के काम जान्दैन काम जानेको होस् होइन हजुर कमाएर काम जानेर कमाएर खान सकेको होस् भनेर अब त्यसै बस्ने सट्टा त्यो कामसाम गरौँ के काम छैन आफूले पनि काम गऱ्यो भने अलि फाइदा हुन्छ घरमा बसेर के काम भनेर सोचेर मैले त्यो प्रभुसँग मागेको थिएँ अनि दिदी तपाईँले भन्नुभयो नि अगाडि तपाईँले प्रभु पाउनुभन्दा पहिले तपाईँलाई धेरै थरी बिरामी धेरै थरी समस्या थियो होइन एकजना दिदीले सुसमाचार सुनाउँदा तपाईँ अलिकति सुरुमा छिटै जानु भएन त्यो के थियो भन्नु त त्यो अब किनभनेदेखि अब हाम्रो यो जान परुवा धेरै छ चार चार भाइ छ होइन अब सबभन्दा भाइ के अरे कान्छा भाइ हामी नै भयो यहाँ मिल्दैन आमाहरू कराउँछ होइन त्यस्तो परिवारमा तिमीहरू त्यहाँ त्यस्तो ठाउँमा किन गएको यहाँ त्यस्तो पूजा गर्नुपर्छ यस्तो पूजा पाठ गर्नुपर्छ यसो चाडबाड मान्नुपर्छ गुठी मान्नुपर्ने मान्छे किन गएको भन्ला भनेर डरले नगएको के आमाहरूको डरले नगएको नि तर त्यो सुसमाचार सुनाउन दिदीले तपाईँलाई सुनाइराख्यो है सुनिराखेको छ अनि के भन्नुहुन्थ्यो त अब म एक दुध पुऱ्याउनु आउँछ दिनको एक एक माना दुध लिने गरेको छु मैले कि हजुर गाईको दुधसँग गाई छ हजुर हजुर गाईको दुध लिन्छ ऊ असल आफ्नै आमा जस्तै मिल्ने क्या अनि उहाँले तपाईँले सुसमाचार सुनाइराख्यो कति दिन अर्थात् महिना सुसमाचार सुनाउनु भयो त तपाईँलाई कति दिन भन दुई वर्षसम्म दुई वर्षसम्म सुसमाचार लगातार सुनाइरहेको है दिन गार्डन पुऱ्याउन आउँछ तिमी आऊ भने तिमी मान्दैन ल तिमीलाई धेरै मान्छेहरूले तिमीलाई ऊ गर्छ भने पनि तिमी मान्दैन हेर बहिनी तिमीलाई धेरै नै दुःख खाइसक्यो हेर तिम्रो रोगले आएको होइन यो मान्छेले सहन नसकेको हो तिमी भनेर तपाईँले उत्साह दिनुभयो है उत्साह दिनु भए पनि म गएन के अब आमाहरूको अनि अन्तमा कसरी जानुभयो त अन्त अचानक अब आफ्नो परीक्षा आयो परीक्षा आयो के परीक्षा आएको थियो बाणको बाण हान्यो बाणको केले बाण हान्यो खोइ अब के अरे यहाँ अब बसिरहेको मान्छेहरू यहाँ तपाईँलाई बाण हान्दा कस्तो भएको थियो त त्यही फोलक्कै लड्यो नि हो चोट पनि दुख्यो पनि दुख्यो पनि हजुर दुख्यो पनि दुखेर उठ्नै सकेन त्यस्तो पनि है अनि त्यही फेरि त्यही हस्पिटलमै अब एउटा मान्छेको त्यो दाईको
छोरा एउटा हातखुट्टा नचल्ने छ के अनि उनीहरू बहिनीहरू त्यहाँ प्रार्थना गर्न आउने रहेछ है हजुर अनि त्यही बहिनीहरू अनि यहाँ प्रार्थना गर्न आएको छ म बोलाएर ल्याउँ भनेर भन्नुभयो त्यस्तो भइरहेछ भनेर हुन्छ भाउजू अब म आउँछु भनेर भने अनि उहाँ गएको तपाईँ बाण हानेपछि मात्र सर्जनु भयो अनि त्यो बाण हानेको तपाईँलाई प्रार्थना गरेर निको भयो कसले प्रार्थना गरिदियो त्यही दुध ल्याउने दिदीले होइन अर्को दिदी चर्चको त्यहाँ प्रचार गर्ने तिनजना छ दिदी बहिनीहरू हजुर भाइहरू त्यहाँ प्रचार गर्न आएको रहेछ अनि त्यो बच्चालाई त्यो खुट्टा नचल्ने बच्चाहरूलाई प्रार्थना गर्न आउने रहेछ दिनका दिन है अनि त्यहीँ गइकन बोलाएर ल्याउनु भयो मलाई ए तपाईँलाई बाण हानेको छ प्रार्थना गर्न आउनुहोस् भनेपछि भएको छ र त्यहाँ एकपल्ट प्रार्थना गर्नु पऱ्यो भनेर घरमा ल्याएको छ कि अनि घरमा ल्याउनु भयो अनि दिदी तपाईँले के भयो भनेर भने मलाई यसो भयो भाइ म त पसलमा बसेर यसो गरेर बसिरहेँ अनि तिम्रो तपाईँलाई के भयो भने मलाई यसो भयो भाइ तपाईँलाई विश्वास गर्ने हो र विश्वास गऱ्यो भने मात्रै तपाईँलाई लाग्छ नत्र तपाईँलाई लाग्दैन अब तपाईँलाई विश्वास गर्ने हो कि होइन भनेर मलाई केरफेर गऱ्यो है भाइहरूले अनि त्यो विश्वास भाइहरूले त्यसो भन्यो अनि म गर्छु अब अबदेखि म गर्छु म आउँछु अब शनिबारदेखि म विश्वासमै आउँछु भनेर भनेपछि प्रार्थना गरिदियो प्रार्थना गरिदिएपछि बाण हानेको निको भयो चट्टै प्रार्थना गरेपछि त चट्टै निको भइहाल्यो अनि अलिअलि अनि तपाईँलाई त्यसपछि के लाग्यो त परमेश्वर सत्य रहेछ भन्ने लाग्यो लाग्यो अनि अझ पनि मलाई अलिकति विश्वास लागेन है अनि आधी जति त निको भयो आधी चाहिँ निको भएको छैन अनि अब यो शनिबार चाहिँ ढाकेलमा आउनु त्यहाँ सङ्गतिपछि त्यो प्रार्थना गरेपछि तपाईँलाई निको हुन्छ भने है ल भनेर अनि म शनिबार गएँ गएर एउटा साथी त्यहीँ बसेको साथीहरूले लग्यो लगेर त्यहाँ सङ्गति गऱ्यो पहिला पहिला गएको केही थाहा भएन है मलाई एउटा लाज लागेको जस्तो डर आएको जस्तो कस्तो कस्तो भयो पहिला गएको पनि अनि बसेँ दिदी पनि कहाँबाट आउनुभयो भनेर सोध्नुभयो यसो यसो हामीले ल्याएको भनेर अनि त्यही भाइहरूले भन्नुभयो अनि त्यहाँ गएँ त्यहाँ सङ्गति सिकेपछि ल बिरेम जति सबै यहाँ अगाडि बस्न आउनु भनेर भन् बोलाउनु भयो पास्टर बाहरूलाई हस् भनेर अनि त्यहाँ बस्न गएँ बस्न गएर सबै मिलेर प्रार्थना गरेको बेला यस्तै छिकेर त्यहीँ राखेर आएको जस्तो भयो गेटबाट निस्केको बेला प्रार्थना गरेपछि त्यो बाण हानेको चर्चमै राखे जस्तो भयो अनि त म त अब पहिला कति कस्तो हिँड्ने त्यस्तै हिँडेर आएँ म त कराएको बेला त आनन्द भयो अनि ल परमेश्वर त हो रहेछ ल भने अनि म गएँ अनि म गएपछि दाइलाई पनि अब 11 वर्षसम्म त्यो खुट्टा दुखेर कति चोटपटक लाग्यो कति साठी खाएँ कति डाक्टर देखाएँ कति पहिले देखाएँ राति राति नसुटिकन कहाँ कहाँ जानेहरू बोलाउनु जाने कहाँ कहाँ राति राति अब सबै निन्द्रा आउने बेला है कोही आउँछ कोही आउनु मान्दैन डाक्टरहरू कहाँ नचिनेको डाक्टर कोही छैन नचिनेको जान्ने कोही छैन अनि त्यसो गर्दा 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 गर्ने म गएर 2 महिनापछिदेखि दाइलाई पनि सन्चो भएर आएँ दाइ पनि निको भयो अनि निको भएपछि बुढाबुढी मण्डलीमा चर्चमा जान थाल्नु भयो अनि दाइले पनि अब म पनि आउँछु अब मलाई ल तिमी गएर मलाई पनि अलिकति अहिले दुखेन निको भयो अब अहिले दुखेन नत्र त 3-4 दिनमा त त्यो नाग पूजा मात्र गर्नुपर्ने नागले सम्हाउने नागले दुःख दिने पछाडिको नागले हो 3-4 दिनमा त्यसलाई त खुवाइराख्नु पर्ने के खुवाउनु हुन्थ्यो त्यो नागलाई त्यही पूजा गर्ने अब अक्षत सचेत सबै हालेर धुप बत्ती होइन रुपियाँ सबै दिने ए अनि दिदी जब तपाईँ अब भनौँ न प्रभुलाई पाउनुभयो प्रभुलाई पाएपछि के कस्तो सतावट आयो त अब त्यहाँ गएर पनि अब हामी त प्रार्थना बढियो छैन होइन प्रार्थना अलिकति कमजोर भयो भने कहिले टाउको दुख्ने कहिले छाती दुख्ने कहिले सास फेर नसक्ने कहिले पेट दुख्ने अनि दाइलाई हटाएर मलाई यसो भयो लाउन मलाई प्रार्थना गरिदिनुहोस् न भनेर
भन्दाखेरि अनि राति भए पनि दिउँसो भए पनि प्रार्थना गरेपछि चट्टै निको हुन्छ फेरि प्रार्थना गरे भए चर्चमा गएर त्यस्तो अब अस्ति पनि कति बिमारी भयो अस्ति यो वैशाखमा पनि म त अब बाँड्दैन अब म यसपल्ट म मर्छु होला डाक्टरहरू देखाए पनि तपाईँ अस्ति अन्तिम अन्तिम भइसक्यो दिदी यो धेरै पुरानो रोग रहेछ अन्तिम अन्तिम भइसक्यो तपाईँको छातीको रोग धेरै नै डर लाग्दछ भनेर भने जुन डाक्टर देखाए पनि अहिले पनि त्यस्तै भन्नुहुन्छ है तैपनि मलाई परमेश्वरले अहिलेसम्म मलाई चङ्गाइकन मलाई नयाँ जीवन दिइराख्नु भएको छ भनेपछि तपाईँको डक्टरले माया मार्छन् तर प्रभुले तपाईँलाई सँगै दिनुहुन्छ अचम्म है अनि तपाईँले प्रभुलाई पाएपछि नि दिदी के कस्तो आशिष पाउनु त अब आशिष त के भन्नु अब जुन मैले काम गर्दाखेरि अब मेरो त काम गर्ने कोही छैन कहिले काहीँ यसो अब केयर सेटमा काम गर्नु पऱ्यो भने अब केटालाई पाउँदैन होइन हे परमेश्वर अब म मेरो अब म काम गर्नु नसक्ने अब केटाले हेर्नु सक्दैन पैसा भए पनि मान्छेहरू पाउँदैन अब के गर्नु भन्दा भन्दै अब यसो बिउ राख्न जाने यसो गर्यो भने कहाँबाट कहाँबाट आउँछ कहिले भान्जा बाबाहरू आएर राखिदिनुहुन्छ कहिले अब रोपाइको पनि यसो हामी गरिदिन्छु नि तपाईँले के पिर मान्नु भएको तपाईँले खर्च मात्र गर्नु न हामी गरिदिइहाल्छौँ नि पिर मान्नु पऱ्यो नि तपाईँले घर जानु हामी कामसाम सबै गरिदिन्छु भनेर त्यहाँको भाइहरूले भन्नुहुन्छ कि परमेश्वरले त जहाँबाट भए पनि मलाई मान्छेहरू जुटाइदिन्छ त्यसै त्यही आशिष भन्नुहुन्छ है अब अन्तमा तपाईँ जस्तो डक्टरले भनौँ न धेरैचोटि माया मारेको मान्छे कतिजना होलान् त्यस्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अब म बाँचे पनि नबाँचे पनि मेरो परमेश्वर हुनुहुन्छ उहाँ नै अब बाँच्ने नबाँच्ने लाने नलाने सबै उहाँ हुनुहुन्छ हाम्रो त को छ अब उसकै शरणमा हामी गइसक्यो होइन अब लाने भए पनि लानुहुन्छ बचाउने भए पनि बचाउनुहुन्छ हामी त अब यो धर्म नछोड्ने हामी त गयो प्रभुमा रहिरहने प्रभुमा चाहिँ हामी जति नै कम भए तापनि हामी कहिले पनि छोड्दैन हामी त गइरहने भनेर भन्छु म हुन्छ दिदी तपाईँको आशिषपूर्ण गएको लागि धेरै धन्यवाद जय मसीह जय मसीह